फिनिश गर्दिनि अब विनोद अँ फिनिश गर्दिनि ए ल ल ल यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो प्रोजेक्ट बनाउँदाखेरि हाम्रो दुईवटा फाइल भन्छ एउटा चाहिँ एक्टिभिटी मेन डट एक्जाम्पल भन्ने फाइल भन्छ फाइल अर्को चाहिँ मेन एक्टिभिटी डट जावा यो भनेको XML भनेको विनोद यो अब भन्नाले फ्रन्ट एन्डको काम गरे जस्तो हैन डिजाइनहरु दिने हो अनि हामी वेबमा चाहिँ HTML CSS JavaScript युज गर्छौं हैन फ्रन्ट एन्डको लागि डिजाइन दिनको लागि यसमा चाहिँ XML फाइल युज गर्नुबाट हामीले डिजाइन गर्ने हो अनि मेन एक्टिभिटी जावा भनेको जावा फाइल हो यसमा चाहिँ ब्याक एन्डको काम गर्ने के त्यो प्रोसेसहरु सबै यहाँ हुन्छ डिजाइनको काम सबै यहाँ हुन्छ अब अब हामी सुरुमा डिजाइनै गरौँ होइन मैले खोलेछु मेन एक्टिभिटी एक्टिभिटी मेन डट एक्जाम्पल यसमा चाहिँ सिम्पल पहिला डिजाइन गरौँ यसमा चाहिँ ड्रप डाउन पनि हुन्छ यहाँ आइकनहरू हुन्छ होइन जस्तै कमनमा चाहिँ यहाँ टेक्स्ट भ्यू बटन इमेज भ्यू छ नि यिनीहरू हामीले यसरी ड्र्याग ड्रप गर्न पनि मिल्छ अनि हामीले डाइरेक्ट उसबाट एक्जाम्पल फाइलबाट पनि गर्न मिल्छ सुरु सुरुमा सिक्दाखेरि यहाँबाट ड्रप डाउन नै गरिन्छ के अरे होइन प्रोफेसनल भइसकेपछि सिधै कोडबाट गरिन्छ क्या सिधै एक्जाम्पल फाइलबाट गरिन्छ अनि यसमा चाहिँ यो लेआउटको बारेमा बुझ्नुपर्छ यो कन्स्ट्यान्ट एउटै हो जसरी गरे पनि विनोद जसरी गरे पनि एउटै तर फास्ट चाहिँ उताबाट हुन्छ क्या अनि यसमा चाहिँ यो कन्स्ट्यान्ट लेआउट युज भयो जेनरली यो ड्रप डाउन गर्नको लागि कन्स्ट्यान्ट लेआउटबाट अलि सजिलो हुन्छ कि अरू रिलेटिभ लिनियर भन्दा अब हामी मैले स्प्लिट गर्छु एउटा यहाँ चाहिँ अप्सन छ डिजाइन भन्ने अप्सन छ डिजाइनमा चाहिँ यो डिजाइन देखाउँछ होइन अनि त्योपछि स्प्लिट गऱ्यो भने चाहिँ मलाई त्यो देखाउँछ डिजाइन यता देखाउँछ कोड यता देखाउँछ एक्जाम्पलको कोड अनि कोड मात्रै कोडमा मात्रै गऱ्यो भने मलाई कोड मात्रै देखाउँछ डिजाइन देखाउँदैन अनि सबभन्दा सजिलो चाहिँ यसलाई स्प्लिट गऱ्यो भने यतापट्टि डिजाइन आउँछ डिजाइन हेर्दै यता चेन्ज गर्न मिल्छ अनि यसमा चाहिँ यहाँ एउटा अप्सन के छ भने जस्तै हामीलाई डिजाइन चाहिएको हो कि ब्लु प्रिन्ट चाहिएको हो कि ब्लु प्रिन्ट भनेको पछाडिको यस्तो भाग हो क्या निलो भाग होइन अनि त्यसपछि यहाँबाट चाहिँ डिजाइन प्लस ब्लु प्रिन्ट गरे पनि दुइटै आउँछ दुइटै हेर्दै बनाउन पाइयो त्यसरी अनि मैले चाहिँ अहिले यसलाई अहिले ब्लु प्रिन्ट गरे भने डिजाइन मात्रै गरेर डिजाइनै गरौँ यसलाई मैले थोरै बढाउँछु यसको साइज यसमा चाहिँ हेलोवर्ड भन्ने आएको छ नि यो चाहिँ अलरेडी यहाँ टेक्स्ट भ्यूमा चाहिँ हेलोवर्ड भन्ने छ कि अलरेडी त्यही भएर हेलोवर्ड भनेर त्यही भएर त्यो आएको अब हामीले यसलाई सुरुमा चाहिँ लेआउट चेन्ज गर्छौँ कन्स्टेन्ट लेआउटमा चाहिँ ड्र्याग ड्रपमा चाहिँ काम हुन्छ यसमा मेनली त्यसलाई हटाएर रिलेटिभ लेआउट फेरि कस्तो यो चाहिँ एउटा लेआउट हो यसलाई चाहिँ कसैले पनि बााउन्ड्री गरेको छैन भने यो चाहिँ टुप्पामा गएर बस्छ कि त्यस्तो हुन्छ कन्स्टेन्ट लेआउटमा चाहिँ बाँध्न मिल्छ यसलाई चारैतिरबाट यसमा अलि मिल्दैन यो टेक्स्ट भ्यू छ यसमा चाहिँ मैले हेलो वर्ल्ड लेखेको छ यसलाई चाहिँ करेन्सी कन्भर्टर लेख्छ विड्थलाई म्यासपेरेन्ट गरौँ म्यासपेरेन्ट भनेको यसले पुरै कभर गर्छ कि होइन यो चाहिँ लेफ्टदेखि राइटसम्म यो कभर गर्छ म्यासपेरेन्टले अब यसलाई चाहिँ सेन्टरमा लान मिल्छ सेन्टरमा लानुको लागि ग्रेभिटी दिनुपर्छ यसलाई
सेन्ट्रोइड ग्रेभिटी भनेर सेन्ट्रोइड दिनुपर्छ यसरी सेन्टरमा आयो देखिन्छ देखिहाल्छ ल्यापटपबाटै भन्ने ल्यापटपमा भन्दा मोबाइलमा जुम गरेर हेर्न मिल्छ क्या भन्दा अब यसलाई चाहिँ मैले अब के साइज अलिक ठुलो गराउँ साइज ठुलो गर्नको लागि टेक्स्ट साइज साइज डिम 30 डिबी डिबी भनेको चाहिँ डेन्सिटी इन्डिपेन्डेन्ट पिक्सल भन्छ कि त्यो भनेको चाहिँ डेन्सिटी इन्डिपेन्डेन्ट जस्तै कुनै मोबाइल सानो हुन्छ कुनै मोबाइल ठुलो हुन्छ नि त जस्तै ठुलो मोबाइल सानो मोबाइलमा चाहिँ यो अटोमेटिक एडजस्ट होस् कि मोबाइलको साइज अनुसार त्यो भएर चाहिँ हामीले डिपी दिन्छ डेन्सिटी इन्डिपेन्डेन्ट अब यसलाई चाहिँ स्टाइल दिउँ स्टाइल टेक्स्ट स्टाइल स्टाइल चाहिँ बोल्ड गरेको इटालिक पनि हालिदेऊ अहिले बोल्ड गरौँ कि अब हामीलाई चाहियो एउटा चाहिँ इनपुट दिनको लागि चाहियो होइन इनपुट अब रिलेटिभ लेआउटभित्र मैले एउटा चाहिँ लिनियर लेआउट बनाउँछु लिनियर लेआउट बनाउँछु यसको चाहिँ विड्थ विड्थ ट्रान्सपेरेन्टै दिनुपर्छ यसको हाइट चाहिँ वाप कन्टेन्ट गरौँ ठिकै छ कुनै गरौँ ट्रान्सपेरेन्टै गरौँ ट्रान्सपेरेन्ट भनेको यसले पुरै कभर गर्छ कि यो यो पुरै एरिया कभर गर्छ कि यो ट्रान्सपेरेन्ट भनेको विड्थ के अर्को चाहिँ वाप कन्टेन्टले चाहिँ जति कन्टेन्ट हो त्यति मात्रै कभर गर्छ ट्रान्सपेरेन्टले चाहिँ पुरै कभर गर्छ मैले क्लोज गर्थे यो क्लोज ट्यागलाई यहाँबाट मैले कट गरेर हाम्रो के भयो भने एउटा रिलेटिभ लेआउट भयो रिलेटिभ लेआउटभित्र लिनियर लेआउट छ हाम्रो एउटा टेक्स्ट भ्यू छ अब हामीले अरू इन्टिरियर थप्नु पऱ्यो यहाँनिर एडिट टेक्स्ट अब इनपुट लिनको लागि एडिट टेक्स्ट म्याच प्यारेन्ट दिउँ हाइट चाहिँ वाप कन्टेन्ट यसको चाहिँ टेक्स्ट इन्ट गरौँ यसको हाइट वाप कन्टेन्ट विड्थ ट्रान्सपेरेन्ट लिनियर लेआउटको चाहिँ हामीले ओरिएन्टेसन दिनुपर्छ ओरिएन्टेसन हामीले ओरिजेन्टल भर्टिकल भर्टिकलमा काम गर्छौँ भर्टिकल भनेको यस्तोलाई भर्टिकल भन्छ के अरे ओरिजेन्टल भनेको चाहिँ सबभन्दा टपमा राख्यो टेक्स्ट भ्यू पछि चाहिँ एडिट टेक्स्टलाई राख्यो यो चाहिँ ओरिजेन्टली आयो नि त डेटा हाम्रो कन्टेन्टहरू भित्रको डेटा यसलाई चाहिँ त्यो भएर हामीले इन्टर डलर अनि यसको यसलाई चाहिँ मैले अलिक तल राख्छु
बटन को वेट दे दियम मैच करेंट, बटन को हाइट दियम वर्क कंटेंट, बटन को टेक्स्ट दियम कन्वर्ट, कन्वर्टर दियम कलर, टेक्स्ट कलर दियम नीलो जस्ट दियम प्राइमरी रमेश नीलो दियम बोल्ड कर दी स्टाइल बोल्ड कर दी टेक्स्ट साइज दिम 20 dpi क्लोज. अब हामीलाई अझ एउटा टेक्स्ट भ्यू चाहियो यसको तल जहाँ डिस्प्ले हुन पर्यो नि त, जस्तै बटनमा क्लिक गरिसकेपछि त्यो कन्भर्ट हुन पर्यो नेपालीमा टेक्स्ट भ्यू वुड द म्याच प्यारेन्ट अब रिजल्टको एउटा उ बनायो होइन रिजल्ट हामीले त्यो अब आन्सर जुन जो आउँछ नि त्यो बनायो साइज दिम 20 dpi हामीले त्यसलाई चाहिँ सेन्टरमा ल्याउने हो रिजल्ट त ग्रेभिटी ग्रेभिटी दिम सेन्टर सेन्टरमा लाई अलिक तल गएर मार्जिन टप दिउँ मार्जिन 10 dpi अलिक तल हुन्छ अब हामीले रिलेटिभ लेआउटमा चाहिँ अलिक यसमा चाहिँ हामीले प्याडिङ दियौँ भने त्यो अलिक कन्टेन्ट चाहिँ भित्र आउँछ एउटा चाहिँ मैले प्याडिङ दिन्छु प्याडिङ दिउँ 20 dpi अलि राम्रो देखियो राम्रो डिजाइन चाहिँ भयो अब चाहिँ हामीले आइडी दिनुपर्छ यिनीहरूलाई जस्तै अब टेक्स्ट भ्यू यो करेन्सी कन्भर्ट त हाम्रो लेभल हो यसलाई केही गर्नु परेन यो ठिकै छ यसलाई चाहिँ कलर दिन मिल्छ ब्याकग्राउन्ड कलर दिउँ हाम्रो लेभल हो यसलाई चाहिँ केही गर्नु पर्दैन अनि हाम्रो एडिट टेक्स्ट यो हामीलाई चाहिन्छ यसको आइडी चाहिँ इनपुट लिँदाखेरि हाम्रो आइडी चाहिन्छ यसको चाहिँ आइडी दिनुपर्छ आइडीलाई दिउँ इनपुट भनेर दिउँ आइडीमा इनपुट भनेर दिउँ यो बटन यहाँबाट चाहिँ इम्पुट हुने भयो यसलाई यसरी क्लिक गरिसकेपछि प्रोसेस हुने अनि रिजल्टमा कन्भर्टलाई प्रोसेस गर्ने भयो अनि आउटपुट चाहिँ रिजल्टलाई दिने भयो हाम्रो आइडी अब यसको आइडी चाहिँ के छ इम्पुट छ यसको आइडी चाहिँ प्रोसेस छ यसको आइडी चाहिँ आउटपुट आउटपुट अब डिजाइन चाहिँ अब यति गरौँ अब यसलाई चाहिँ ब्याकएन्डमा जाउँ मेन एक्टिभिटी जाँदा
हामीलाई चाहिँ अब फ्रन्ट एन्डबाट चाहिने भनेको चाहिँ आइडी मात्रै हो कि हामीलाई आइडी भयो भने अरू केही पनि चाहिँदैन यो हाम्रो ब्याकएन्डमा काम गर्नको लागि. अब सुरुमा यो के हुन्छ भने हामीले बनाएको क्लास चाहिँ मेन एक्टिभिटी हो होइन. मेन एक्टिभिटीले चाहिँ एप कम्प्याक्ट एक्टिभिटीलाई चाहिँ एक्सटेन्ड गर्छ कि. जस्तै इनरिटेन्सको कन्सेप्ट यहाँ आयो नि त. हामीले जब चाहिँ किन पढिदियो भन्दाखेरि इनरिटेन्स त बुझ्नु पऱ्यो. त्यहाँबाट चाहिँ अब एप कम्प्याक्ट एक्टिभिटीको चाहिँ कन्टेन्ट सबै चाहिँ मेन एक्टिभिटीमा आउँछ इनरिट गरेर. अन्त चाहिँ एउटा क्लासको नाम के छ भन्दा वन क्रिएट. यो वन क्रिएट भन्ने चाहिँ यो मेथड हो. यो चाहिँ एप कम्प्याक्ट एक्टिभिटीभित्र छ होइन. अनि यसभित्र भएको चाहिँ मेथडलाई चाहिँ हामीले मेन एक्टिभिटीमा चाहिँ ओभर राइड गऱ्यौँ यसरी होइन. बाई डिफल्ट वन क्रिएट यो मेथड आउँछ. किन आउँछ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो एन्ड्रोइड लाइफ साइकलमा सबभन्दा सुरुमा रन हुने भनेको मेथड भनेको चाहिँ वन क्रिएट मेथड हो कि. सुरुमा चाहिँ वन क्रिएट रन हुन्छ. त्यसपछि वन क्रिएट पछि वन स्टार्ट अनि त्यसपछि वन वन रेज्युम अनि वन स्टप अनि अन्त त्यो रिस्टार्ट हुन्छ. अनि त्यो रिस्टार्ट भएन भने डिस्ट्रोय हुन्छ. त्यस्तो चाहिँ एन्ड्रोइड लाइफ साइकल चल्छ कि. त्यही भएर चाहिँ वन क्रिएट मेथड चाहिँ बाई डिफल्ट हामीले लेखे पनि नलेखे पनि प्रोजेक्ट क्रिएट गर्दाखेरि यो आउँछ आफै. अनि सुरुमा यसले के गर्छ भन्दाखेरि जस्तै सुपर क्लासको चाहिँ वन क्रिएट भन्ने मेथडलाई कल गर्छ. अनि यसले चाहिँ प्यारामिटरको रूपमा चाहिँ सेभ इन्स्ट्यान्ट स्टेट भन्ने पठाउँछ. किनकि यो वन क्रिएटले यो रिसिभ गर्यो अनि यो प्यारामिटर रिसिभ गरिसकेपछि यो प्यारामिटर वन क्रिएट मेथडलाई पठाउँछ. पठाइसकेपछि के हुन्छ भने हाम्रो एक्टिभिटी क्रिएट हुन्छ क्या. अनि सेट कन्टेन्ट भ्यू भन्ने अर्को मेथड हो यो. अनि यो मेथडले के काम गर्छ भने हाम्रो एक्टिभिटी मेन डट एक्जाम्पल भन्ने हाम्रो यो छ नि जस्तै यो आर डट लेआउट यो किन भनेको भन्दाखेरि हाम्रो यहाँ रिसोर्स रिसोर्स देखाएको छ नि आरएस देखाएको छ. यो रिसोर्समा हामीले क्लिक यहाँ लेआउटभित्र हाम्रो एक्टिभिटी मेन डट एक्जाम्पल यहाँ छ कि. जहाँ हामीले यसमा हामीले डिजाइन गरेको अनि यो फाइललाई चाहिँ यहाँबाट यसरी खोल्छ कि यसले यो मेथडले सेट भ्यूले चाहिँ प्यारामिटर पठाएको होइन. अब हामीले यत्तिकै यसलाई रन गऱ्यौँ भने हाम्रो यो पेज खोल्नुपर्छ क्या. हाम्रो यो चाहिँ देखिनुपर्छ. ट्राई गरेर हेरौँ. अनि यहाँबाट हामीलाई चुज गर्न मिल्छ यो डाउनलोड गरेर एपिआई होइन. मैले यो 22 यो यसमा रन गर्छु ग्यालेक्सी नेक्सस पिक्सल 2 र पिक्सल 2 मा गर्छु. एकछिन रन हुनको टाइम लाग्छ. हामी डिजाइनमा छौँ र डिजाइनको यो नौ चाहिँ भन अलि टाइम लाग्ने भनेको नि यो यो एक्चुली फर्स्ट टाइम रन हुन टाइम लाग्छ. पछि रन हुन टाइम लाग्दैन. सुमन के छ भने सोध यहाँनिर यतिसम्म सुमनको त खुल्ला नि खुल्दैन क्या. सुमनले आवाज एउटा ल्यापटप यहाँ केही छ सुमन डाउट यो लेभलहरू कसरी मिलेर आयो भन्ने केही छ यहाँ सोध्दाखेरि.
लेबलहरू लेबलहरू बुझ्यो, अनि यसको चाहिँ मेन काम चाहिँ बाँकी छैन, अलि मेन एक्टिभिटी भयो मेन अब मेन काम डिजाइन मात्रै गरियो, जस्तो अब हाम्रो एउटा डिजाइन मात्रै गरियो अहिलेसम्म। यो मिटिङ फेरि रिजन हो ना हुन खलास छ, फेरि रिजन हुन पर्छ यो भइएपछि। ल ल यो हामीले के गर्यो भने 9 मिनट छ रिलेटिभ लेआउट छ, रिलेटिभ लेआउटभित्र हामीले लिनियर लेआउट ल्यायो। लिनियर लेआउट भनेको कस्तो भने जस्तै हामीले यसरी जस्तै हाम्रो ब्लकमा जस्तै 1, 2, 3, 4 ब्लक हामीले क्रमशः होरिजेन्टली राख्यो नि, हो त्यही भएर चाहिँ हामीले यस्तो कन्सेप्ट राख्नु छ भनेपछि सुरुमै हामीले लिनियर लेआउट लगाउँछौँ कि, लिनियर लेआउटबाट सजिलो हुन्छ यो लिनियर लेआउट गरियो। अनि यसैमा चाहिँ हामीले लिनियर रिलेटिभ लेआउटमा गर्नु पर्थ्यो भने हामीले अझै एउटा चाहिँ यसमा एट्रिब्युट थप्नु पर्थ्यो कि, सबैमा के भन्नु पर्थ्यो भने लेआउट बिलो भन्नु पर्थ्यो कि, जस्तै यो इन्टर डलर भन्ने छ नि यसलाई चाहिँ लेआउट बिलो कल्याणी करेन्सी कन्भर्टर, अनि यो कन्भर्ट भन्नेलाई चाहिँ लेआउट बिलो इम्पुट, अनि रिजल्टलाई चाहिँ लेआउट बिलो प्रोसेस भनेर चाहिँ यसरी एक्स्ट्रा एट्रिब्युट थप्नु पर्थ्यो। यसमा चाहिँ त्यो लिनियर लेआउटमा चाहिँ त्यो लेख्नु परेन, त्यो मतलब भएन, पछि हामीले यसलाई एक दुईवटा रिमुभ गरे पनि आफै सेट हुन्छ यो। यसलाई चाहिँ भ्यू भन्छ क्या, जस्तै यो टेक्स्ट छ नि, यो टेक्स्ट भन्ने एउटा यो भ्यू भयो, एडिट टेक्स्ट एउटा भ्यू भयो, बटन भन्ने भ्यू भयो, अनि यो भ्यूहरूलाई चाहिँ लिनियर लेआउटभित्र हाल्यो नि, यसलाई चाहिँ ग्रुप भन्छ, भ्यू ग्रुप दियो, अनि लिनियर लेआउटलाई पनि रिलेटिभ लेआउटभित्र हालिदियो। रिलेटिभ लेआउट भनेको बाहिरको लेआउट भयो, यसभित्र लिनियर लेआउट, लिनियर लेआउटभित्र चाहिँ तिनवटा एन्टिटी हालिदियो हामीले, टेक्स्ट भ्यू, एडिट टेक्स्ट, बटन, चारवटा हालिदियो। यहाँ बुझ्नुपर्ने कुराहरू धेरै छ, यहाँ जस्तै एक पहिला मेनिफेस्ट छ, यहाँ मेनिफेस्ट फाइल छ, यसमा चाहिँ यो एपको चाहिँ सबै डिटेलहरू हुन्छ कि, एपको सर्भिसेसहरू, ब्रोडकास्ट रिसिभर्सहरू, अनि चाहिँ एक्टिभिटीहरूको डिटेल सबै यसमा हुन्छ, मेनिफेस्ट एन्ड्रोइड मेनिफेस्टो ट्याक्सी। अनि हामीले कुन एक्टिभिटीलाई चाहिँ सुरुमा लन्च गर्ने, अनि त्यसपछि कुन एक्टिभिटी लन्च गर्ने सबै चाहिँ यो मेनिफेस्ट फाइलमा चाहिँ लेखिएको हुन्छ, त्यसमा चाहिँ आफैले एडिट गर्न मिल्छ। अनि यो जाभामा चाहिँ जाभाको फाइलहरू हुन्छ यसमा मेन एक्टिभिटी यहाँ हुन्छ, अरू हामी चलाउनु पर्दैन अहिले। अनि यो जाभाले जेनेरेट भने यसमा यसमा लेख्नु आउनु परेन, जेनेरेटेड भनेको चाहिँ आफै जेनेरेट हुने चाहिँ ऊ हो कि, यो प्रोजेक्ट बन्दाखेरि आफै जेनेरेट हुन्छ, हामीले यसलाई केही गर्नु पर्दैन। अनि यो रिसोर्सेसमा चाहिँ एउटा फोल्डर छ जस्तै ड्रएबल, लेआउट, मिप म्याप, भ्यालुज भन्ने, यो ड्रएबलमा चाहिँ जस्तै हामीले रिसोर्स फाइल बनाउनु पऱ्यो भने, फोटोसोटो हाल्नु पऱ्यो भने यसमा ल्याएर हामीले हाल्छौँ क्या ड्रएबलमा, अहिले त केही पनि छैन। लेआउट लेआउटभित्र चाहिँ हाम्रो लेआउट हुन्छ मेन एक्टिभिटी लेआउट, अनि यो मिप म्यापभित्र चाहिँ अगाडिको आइकन हुन्छ नि, त्यो आइकन चाहिँ हामीले मिप म्यापभित्र हालिन्छ कि, अनि भ्यालुजमा चाहिँ आइकन भन्नाले त सुरुमा मोबाइलको त्यो एप खोल्दाखेरिको आइकन अनि त्यो आइकन कसरी बनाउने हो त फेरि? आइकन त फोटोबाट बनाउन मिल्छ, जस्तै अब आइकन डाउनलोड गर्ने, जस्तै आफैले अब ठुल्ठुलो कम्पनीहरूले आफैले डिजाइन आर्ट गर्छ कि होइन, उनीहरूले आर्ट गर्छ, त्यसको पिएनजी इमेजबाट बनाउँछ, हाम्रो चाहिँ एउटा इमेज डाउनलोड गर्ने, त्यसैलाई चाहिँ मिप म्याप बनाउने, नेटबाट बनाउन मिल्छ कि,
अनि त्यो त्यो फोल्डर डाउनलोड गर्न मिल्छ, डाउनलोड गरेर चाहिँ यो मिप म्याप भित्र हाल्यो भने त्यही त्यही आइकन आइकन देख्नुहुन्छ क्या. अनि यो भ्यालुजभित्र चाहिँ कलर डट एक्जाम्पल, स्ट्रिङ डट एक्जाम्पल, स्टाइल्स डट एक्जाम्पल यसमा चाहिँ राखिन्छ. जस्तै कलर मलाई हाम्रो प्रोजेक्टमा चाहिँ कुन कुन कलर चाहिन्छ भन्ने कुराहरू यहाँ राख्नु राख्ने हो क्या. सबै स्ट्रिङ स्ट्रिङहरू फन्टहरू अनि स्टाइलहरू यसमा राख्ने. एडिट टेक्स्टमा हामीले के राखेका थियौँ सुरुको हाम्रो एडिट टेक्स्ट थियो होइन. तिम्रो आउटपुट भेरिएबलहरू प्राइभेट डिक्लेयर गर्नुपर्छ भन्थ्यौँ नि. ए प्राइभेट सेम त्यही हो यो. जस्तै प्राइभेट स्ट्रिङ भनेर चाहिँ हामीले यसरी भेरिएबल डिक्लेयर गरेको थियौँ नि. हाम्रो भेरिएबलहरू प्राइभेट भयो. एडिट टेक्स्ट बटन टेक्स्ट यो भनेको चाहिँ क्लास हो किनकि यसको फर्स्ट लेटर क्यापिटल छ नि होइन. अनि यसबाट फर्स्ट लेटर पनि क्यापिटल छ, यिनीहरू चाहिँ क्लासहरू हो कि. अनि इनपुट चाहिँ कुन टाइपको भेरिएबल भयो भन्दा एडिट टेक्स्ट टाइपको भेरिएबल भयो. एउटा रेफरेन्स अनि के अरे एप कम्प्याट एक्टिभिटी भन्ने हाम्रो रनेबल क्लास हो. होइन यसमा चाहिँ त्यस्तो हुन्न कि रनेबल मेन क्लास चाहिँ मेन क्लास त्यो सिस्टमबाट रन हुन्न कि प्रोग्राम. यो कस्तो हुन्छ भने एप कम्प्याक्ट एक्टिभिटीभित्र कन्क्रिट मेथड हुन्छ, कन्क्रिट मेथडबाट चाहिँ यो एप स्टार्ट हुन्छ कि हुन्छ. यसमा चाहिँ जाभा भर्चुअल मेसिन हुन्छ, जाभा भर्चुअल मेसिनले चाहिँ तिम्रो चाहिँ मेन क्लास खोज्छ के अरे होइन. अनि यसमा चाहिँ एन्ड्रोइडमा के हुन्छ डाल्विक मेसिन भन्ने युज हुन्छ क्या. डाल्विक भर्चुअल मेसिन भनेको चाहिँ लो पावर सिपियु मेमोरी मोड्युलमा चाहिँ रन हुने चाहिँ त्यो भर्चुअल मेसिन हो जेभीएमको ठाउँमा. भेरिएबल डिक्लेयर गरियो तिनवटा. अब हामीले कस्तो हुन्छ भने यो टेक्स्ट छ नि यिनीहरूलाई चाहिँ फाइन्ड गर्नुपर्छ कि. त्यो त मैले अहिले भन्नु थिएँ नि त्यो भ्यू भनेको थिएँ नि हाम्रो एडिट टेक्स्ट बटन टेक्स्ट भ्यू त्यो भनेको एउटा भ्यू हो कि. अनि यो भ्यूलाई चाहिँ के गर्नुपर्छ भने अब यो ब्याकएन्डमा चाहिँ त्यसको आइडीबाट चाहिँ त्यसलाई फाइन्ड गर्नुपर्छ. यसलाई मैले फाइन्ड गर्छु यहाँबाट के गर्नु पऱ्यो भने इनपुट इज इक्वल टु आइडी कहाँ छ त रिसोर्स के भयो भन्दाखेरि फाइन्ड भ्यू बाई आइडी भन्ने एउटा चाहिँ मेथड हो. त्यो चाहिँ एप कम्प्याक्ट एक्टिभिटीभित्रको एउटा मेथड मेथडभित्र हामीले प्यारामिटरको रूपमा यसको आइडीलाई पठायौँ होइन, इनपुटको आइडीलाई पठायौँ. त्यो सबैलाई चाहिँ पठाइसकेपछि त्यो भ्यूलाई चाहिँ एडिट टेक्स्टमा चाहिँ यसले कन्भर्ट गर्यो क्या. एडिट टेक्स्टमा चाहिँ कन्भर्ट गरेर इनपुट भन्ने भेरिएबलमा चाहिँ यसरी राख्छ होइन, यसले चाहिँ कन्भर्ट गर्छ कि यो फास्ट कन्भर्जन भन्छ यसलाई. त्यस्तै गरी हामीले प्रोसेसलाई पनि फाइन्ड गर्छ विनोद. व्हाट आर यू क्रिएटिंग? ए बनाउँदै छौँ यार. हामीले
एप्लिकेसन बनाउँदैछौँ ल यहाँसम्म के को फरेन्सिक कन्भर्टर हामीले चाहिँ भेरिएबल डिक्लेयर गरिदियो अनि त्यो भेरिएबलमा चाहिँ आइडीहरू फाइन्ड गरिदियो हामीले यति काम गरिदियौँ यहाँसम्म बुझ्यो होला हाम्रो आइडी चाहिँ फाइन्ड अब हामीले काम गर्ने हो अब हामीले के काम गर्ने हो भने बटनमा क्लिक गरिसकेपछि हाम्रो जस्तै हाम्रो त्यो बटनमा क्लिक गरिसकेपछि काम हुनुपर्ने हो बटन हाम्रो आइडी हाम्रो के थियो प्रोसेस थियो होइन बटनको आइडी प्रोसेस अनि यो आइडीले हामीले फाइन्ड गरेर बटनमा कन्भर्ट गरेर हामीले प्रोसेस भन्ने भेरिएबलमा चाहिँ हामीले प्रोसेस भन्ने भेरिएबल चाहिँ बटन टाइपको उसको टाइप के हो भन्दाखेरि बटन हो कि जस्तै कुनै एउटा नम्बर टाइप इन्टिजर हुन्छ कुनै एउटा कुनै नम्बरको टाइप चाहिँ डबल हुन्छ अनि त्यसपछि मान्छेको नेमको टाइप भनेको चाहिँ स्ट्रिङ हुन्छ भने यो के भयो भन्दाखेरि यो चाहिँ बटन टाइपको भयो कि त्यसरी बुझ्नु पऱ्यो अब हामीले बटनमा क्लिक गर्ने हो नि त अब हामीले बटनमा के लगाउनु पऱ्यो भने बटनमा चाहिँ वान क्लिक लिसनर लगाउनु पऱ्यो कि वान क्लिक लिसनर भनेको के हो भने त्यो बटनमा क्लिक गरिसकेपछि त्यो बटनले लिसन गरोस् क्लिक भएछ भने त्यसले लिसन गर्न पऱ्यो कि त्यसको लागि चाहिँ हामीले वान क्लिक लिसनर लगाउँछ हाम्रो प्रोसेस हो बटनको अनि प्रोसेस डट सेट वान क्लिक लिसनर अनि गरिसकेपछि के भयो भन्दाखेरि प्रोसेसमा चाहिँ वान क्लिक लिसनर लगायौँ न्यू भन्ने न्यू भ्यू डट वान क्लिक लिसनर त्यो चाहिँ कस्तो भन्दाखेरि इनर क्लास हो कि त्यो भनेको यसैलाई चाहिँ हामीले ल्याम्डा एक्सप्रेसनबाट गर्न सकिन्छ मैले अस्ति नै इन्टरफेसमा भनेको चाहिँ हामीले कोड लेख्ने हो जस्तै अब क्लिक भइसकेपछि के गर्ने त यहाँ लेख्नु पऱ्यो अब हामीले सुरुमा के गर्नु पऱ्यो भने जस्तै इनपुट एडिट टेक्स्ट हो सुरुमा चाहिँ टेक्स्टको फर्ममा आउँछ कि अनि त्यो टेक्स्टलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो त्यही भएर चाहिँ स्ट्रिङ भन्ने एउटा चाहिँ लोकल भेरिएबल बनाउनु पऱ्यो यहाँनिर स्ट्रिङ भ्यालु इजकल टु हाम्रो इनपुट हुने आइडी भनेको चाहिँ इनपुट हो हाम्रो माथि इनपुट डट गेट टेक्स्ट किनकि टेक्स्टको फर्ममा आउँछ कि अनि त्योपछि टेक्स्टलाई चाहिँ हामीले टु स्ट्रिङमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो यो स्ट्रिङमा आयो अब स्ट्रिङमा आइसकेपछि हामीले स्ट्रिङलाई चाहिँ हामीले डबलमा कन्भर्ट गर्नु पऱ्यो किनकि हाम्रो क्यालकुलेसनहरू त पोइन्टमा आउँछ डेसिमलमा आउँछ त्यही भएर चाहिँ हाम्रो उसमा डबलमा कन्भर्ट गर्छौँ डबलमा आइसकेपछि हामीले क्यालकुलेसन गर्न मिल्छ डबल एनपिआर नेपाली करेन्सी गरौँ यसपालि डलर इन्टु अहिले 120 होला रेटमा दुइटा भयो विनोद त्यहाँ इन्टु हजुर इन्टु दुइटा इन्टु भयो डबलमा आयो डबलमा आइसकेपछि फेरि यो डबललाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो string result is equal to new double यसलाई चाहिँ npr पठाउँ जानेको यसलाई चाहिँ टु स्ट्रिङ मेथडलाई कल गरौँ स्ट्रिङमा गयो स्ट्रिङमा गइसकेपछि यसलाई हामीले अब सेट गर्नु पऱ्यो हाम्रो आउटपुट हो
Save text. Result. काम भयो के भयो भन्दाखेरि हामीले इनपुट लिग्यौँ स्ट्रिङको फर्ममा लिग्यौँ अनि त्यसलाई डबलमा कन्भर्ट गऱ्यौँ अनि डबलमा चाहिँ हामीले यो क्यालकुलेसन गऱ्यौँ अनि क्यालकुलेसन गरेपछि फेरि स्ट्रिङमा कन्भर्ट गऱ्यौँ डबललाई अनि त्यसपछि आएको भ्यालुलाई चाहिँ सेट टेक्स्ट भ्यूको आइडी त्यसमा चाहिँ हामीले सेट गऱ्यौँ यदि गरिसकेपछि हाम्रो प्रोग्राम रन हुनपर्छ होला रन गर्दै हेर्नुहोस् यो कोड हेर्दै गरेर विजय गयो कि आउने बित्तिकै गए तिनी यहाँ मेसेज लेखेर गए के म बिजी छु अरू काममा बिजी छु भनेर अनि लेखेर गएँ गाइस कीप इट अप आई हैव टू गो अनदर वर्क भन्छ नि ल इन्स्टल सक्सेसफुल्ली ल हाम्रो एप चाहिँ रेडी भयो अब हामीले क्यालकुलेसन गर्ने हो डलर जस्तै $1 हाल्नु है त $1 हाले $120 दिनु पऱ्यो आन्सर हामीले डबल राखेको छ यसैको लागि काम गर्यो अब सुरुमा चाहिँ यति बनाउन सक्नुभयो यति गर्नको लागि पनि अब यो एप चाहिँ अब हाम्रो मोबाइलमा रन गर्न पर्यो भने कसरी गर्ने मोबाइलमा युज गर्न पर्ने रन त भइहाल्छ यहाँबाट जस्तो यो एप चाहिँ छुट्टी अब राखेर चाहिँ हामीले अब इन्स्टल गर्न पर्यो मोबाइलमा भने कसरी गर्ने जस्तै मोबाइल कनेक्ट गर्ने मोबाइलमा कनेक्ट गर्ने कनेक्ट गरेको मोबाइलको चाहिँ डिबगर भन्ने खुल्छ होइन मैले गर्छु है त मैले बिल्ड मेक प्रोजेक्ट बिल्ड एपिकेज Dropbox Android project pata hai yahan reach Android project hamro ke the bhane currency convert bhanne thiyo na dherai aaya currency convert ani tyo ma pahile banayo debug.apk यो फाइल मैले सेयर गरिदिन्छु डाउनलोड गरेर है त अनि हाम्रोमा चलाउन मिल्छ मिल्छ ए ग्रुपमै सेयर गर न ग्रुपमा अ ग्रुपमै हाल्दा नि त अरु पनि चलाउन न सर यो सेयर ल है मनिष अब डलर कन्भर्ट गर्दै बस डलर कन्भर्ट गर्दै बस के अब के गर्ने त नत्र